nhọt sẽ thật đáng tính thật với ý kiến là gửi cho cháu. Tại lâu như cho nó có thể đón lâu đạt là gây ra. Hello friends, Namaskar, good morning. Feri pani swagat chha hajurlai mero YouTube channel ma hasya hasya udai sakyo anta yo bakhra ke sar gara feri ani mo chha abo yaha nira dhan katna janu atego dhan katnu ke khala banaunu chha anta yo anar ma chha maile sunscreen lagai deko cap bhitra kata thyo ma khotnu bhyaina ke anta gham lai chha esto majale anta feri dorera murkhu tasto huncha la bhaner chha Sunstream lara hineko bakhra ke charo karayo karayo disturb garyo bolda bolda anta aaju chai sait raicha ho aaju shanibar anta feri 11 baje bhitra ma chai yo muthe nikali halnu parne re chadaune dan bhare so afai dhak dhak kutera par par bhutera khai halnu pare ani bian samma ko kaam sakda kheri chai aile samaya bhayo 10 takke bajyo aba bian teti ke ho ghas kaatda ho khana sabji pakai khada ghar sang sing garda अन्त यसो ब्यानतिर चाहिँ हाम्रो गाउँमा अब सबैजना धान काट्ने बेला पनि भइसक्यो हो सबैजना खला त अस्ति बनाइसक्यो ब्यान दुध डेरी जान्छु नि त म त्यति बेला चाहिँ यसो जाँदाखेरि ए धान सान काटेर खला लिपेर एकदम झिल्लिलिल्लि तिरिरिरी बनाइसकेको छ हामी मात्रै छैन रहेछ त्यही भएर आज चाहिँ बाउले तिन दिन पात्रो हेरेर आज साइत निकालेको बल्ल बल्ल घाम पनि लागेको हो निकालिहाल्नु पर्ने भएर चाहिँ घरमा आमै छैन बाउ र छोरी मात्र छन् हो अन्त आमा हुँदाखेरि अलिअलि खाना सब्जी त पकाउँथे अन्त बिहान बाख्रालाई घाँस पनि काट्नै पऱ्यो गोरु गाई बास्तुलाई हो अनि त्यसको बाजे घाँस काटी हिँड्दा र उता के गर्दाखेरि चाहिँ यस्तो समय गइहाल्छ खोलेहरू दिँदा अन्त दाना साना खोले मिलाउँदा टाइम गइहाल्छ हो अनि ल गाइस धेरै बेसी गफ नगरौँ दुःख सुख त्यतिकै हो हो अन्त यता चाहिँ भाले ढुङ्गा यस्तो दामी क्लियर देखिरहेको छ अन्त यो धान चाहिँ अब यो मुठे निकाल्नु भन्दा लड पुरा लडेको छ धान लड्नु चाहिँ यता लडिरहेको छ धान तर म चाहिँ यता भालढुङ्गापट्टि नै फर्केर काट्नुपर्छ किनभनेदेखिलाई चाहिँ तपाईँको यो के जाति भन्छ आता हो उयो भालढुङ्गापट्टि चाहिँ फर्केर किन काट्नु अरे भन्दाखेरि चाहिँ यो हिमाल अब हाम्रोबाट देखिने हिमाल चाहिँ यो चुच्चो यो भालढुङ्गै हो त्यही भएर चाहिँ यतापट्टि फर्केर चाहिँ धान काट्नु पऱ्यो स भनेर अब भोलि पर्सि यो खले घर यो मेन हो यो खले घरमा चाहिँ सबै धानहरू काटेर ल्याएर यहाँ थुपार्छ अनि त्यही भएर चाहिँ धान चाहिँ मजाले चुली हुन्छ अरे क्या त्यही भएर चाहिँ यहाँनिर चुच्चो चुच्चो हुन्छ होस् स बसोस् यसरी भनेर चाहिँ भालढुङ्गालाई हेरेर चाहिँ ग्राम ग्राम धान काट्नु पऱ्यो अनि बाउ चाहिँ फेरि गोरुलाई अब घाँस गाईलाई त अघि एक भारी ल्यायो दुई भारी काट्नु अरे बुढोले अझै घाँस गाईलाई त एक भारी लिएर आइयो हिजो अलिक बिरुवाहरू पनि झारेको थियो हो अनि गोरुलाई फेरि घाँस काट्नु गएको छ अलिअलि खोले पानी दिइराखेर गाईबस्तुलाई अन्त मलाई चाहिँ यहाँ मुठे निकाल्नु नि किनकि म चाहिँ मुसालो हो त्यही भएर म चाहिँ यो के भन्छ मुसालो पनि हो अनि यो मङ्सिरमा जन्मेको हुनाको कारणले गर्दाखेरि चाहिँ सधैँ नै मै नै निकाल्छु केहरू गर्दाखेरि मै नै गर्छु नि त घरमा निकाल्नु पऱ्यो लाउनु पऱ्यो भने चाहिँ मुसाले चाहिँ यो सम्पत्तिहरू चाहिँ पोको पार राख्छ अरे नि त त्यसको थाहा चाहिँ अन्त त्यहाँदेखि चाहिँ यसपालि चाहिँ हाम्रो खेतमा धान चाहिँ यो के भन्ने धान लाग्छ यो टुप्पामा यो कालो कालो हुने यो के धान पो भन्थ्यो ऊ माथि नै गनाउने हो यहाँ रोपेको छ पल्लो घरतिर गनाउँछ यो धान यति दामी छ फर्स्ट टाइम रोपेको यो म जन्मेर 26 वर्ष पुगेँ यो पहिलोचोटि रोपेको धान हो यो चाहिँ यसको नाम हो चाहिँ कृष्ण भोज भन्छ यो चाहिँ कृष्णले खाने धानको चामल है यो चाहिँ एकदमै आज यसको दाम पनि 3000 मुरी हुन्छ एक मुरीको 3000 अब एक मुरी भनेको तपाईँहरूलाई थाहा छैन कति के त्यो चाहिँ मलाई पनि याद छ हो अब कतिजना थाहा हुन्छ कतिजना एक मुरी भनेको कति हो कति हो नि त है एक मुरीको चाहिँ 3000 कि 4000 छ अरे यो कृष्ण भोज चाहिँ लगाइस बेसी गफ लामो नबनाऊ है भिडियो फेरि यहाँनिर 6 मिनटको भइहालेछ अनि म चाहिँ लु धान काटेँ है हेर्नुहोस् होला आजको भिडियोलाई इन्जोय गर्नुहोस् होला सो गाइस अनि हिजोको मेरो त्यो जुन चाहिँ भिडियो लगाएको थिएँ मैले है हजुरले त्यसमा धेरै बेसी कमेन्ट पनि देखेँ अनि यति दामी दामी कमेन्ट अनि यति मिठो हाई आशीर्वादहरू एकदम धेरै धन्यवाद मेरो साथीहरूलाई अन्त फेरि पनि यसरी नै सपोर्ट गरिराख्नुहोस् होला अनि यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस् होला ल गाइस आज भोलिको मेरो काम यस्तै छ व्यस्तता है अन्त यताउता निस्किनु पाइरहेको छैन साथीभाइले बोलाउँदा गइरहेको छैन ल गाइस अब घरको अघि क्याप स्याप टाँस्नु नि बिर्सेछ हो हतारले गर्दाखेरि अनि झ्याल ढोका लगाइसकेर फेरि भित्र पसिबस्नु पुरा अल्छी नै लागेर आएँ लगाइस इन्जोय गर्नुहोस् होला आजको यो मेरो खला
आज चाहिँ काट्नु मात्रै हो आज चाहिँ काटि मात्रै सक्छ हो फेरि गाई बस्तुलाई खोलेसोले खोज्नुपर्छ बेलुका अनि आजदेखि कन्टिन्यू गएको चाहिँ धानबारीको भिडियो मात्रै हुनेछ तरै भए पनि इन्जोय गर्नुहोस् होला त्यसको बाजेको बाउले खायो नि यो धान चाहिँ मिठो नै हो फेरि सुझो न बुझो अठार मुझो भने जस्तो क्या यो धान चाहिँ आसिनै काट्ने थियो कि यहाँ फेरि अलिक सेप पर्छ हो त्यही भएर अलिक राम्रो पाकेको थिएन पारिपट्टि धान खुलेर गइसकिसक्यो अनि यता चाहिँ काट्नुपर्ने खै त अन्त भनेर यहाँ साइड बल्लबल्ल निस्क्यो एकदम चुली मुरी स बस स स स ए ग्लोब्स लाउनु कस्तो एक मुठी चाहिँ लिएर गइहाल्नु पर्छ ल गाइस अब यो चाहिँ चढाउनुको लागि लिएर गइहाल्नु छ मैले घरमा हो अन्त यो चाहिँ माथि पुऱ्याइहाल्छु त्यहाँदेखि आएर फेरि कन्टिन्यू अब यहाँ घरमा यो चाहिँ चढाउनुको लागि लिएर आइहालेको ल अब पुऱ्याएर पनि आइसकेँ अब चाहिँ म यहाँ काट्दै गर्छु धान हो भाउ चाहिँ आउँदै गर्छ होला भारी पुगे छैन सौ माथि घाँस काटिरहेको रहेछ यो चाहिँ यसरी मैले अलिकति माथि किन काटेको भन्दा चाहिँ भोलि उखाल्नु अलिक साह्रो पर्छ यो जराहरू कि अन्त साह्रै गरम भयो ल गाइस ल अब साह्रै गरम भयो गरम छेल्ने घाम छेल्ने एउटा पाएँ लिएर आएँ ला होस् होला कपाल त के हो हेयर बेन जस्तो भइगयो त साह्रै घाम लाग्यो नि त त्यही भएर चाहिँ अब बाख्राले घाँस जस्तो लगाउँछु अनि चाहिँ जान्छु काट्नु बाख्राको प्या गर्ने मुख पनि बन्द गरिदियो धान देखाउँछु ल म तपाईँहरूलाई यस्तो खालको धान भनेको मैले ए यस्तो यो टुप्पामा कालो कालो भएको धानहरू यो यस्तो यसलाई भन्छ कृष्ण भोज अब यस्तो धान पछिको आवाज सुनेर क्या क्या नाचौँ नाचौँ लागेको छैन त्यो दुइटै हातमा ग्लोभ्स लगायो भने चाहिँ पक्रिँदैन साह्रै अप्ठ्यारो भयो ओफ धान काट्नु कोही खेतलाहरू आऊ न हौ साथीभाइ चकाउनु आम्मामा साह्रै गरम भयो त ए भित्तामा धान त अलिक हरियो हरियो रहेछ यो सेपले गर्दा इस्कुसको सेपले गर्दा राम्रोसँगले तरै भए पनि हरियो भए पनि अब काटेर तल छेउमा लगेर सुकाउनु पर्छ भइहाल्छ
आदि चाहिँ बल्ल काटिसक्यो, यो चाहिँ बिच बिचमा राखिदिएको इस्कुस गाडीको झ्यालमा बसेको, साह्रो गरम भयो। फाइनली आधी पुगेर अब सक्नु आँट्यो हो, अन्त सक्नु आँटेको थिएँ, अहिले चाहिँ सक्नु आँटेको थिएँ मैले काटेर, अन्त टिकामा आइपुग्छ ठिकै हो, यसले चाहिँ अब काट्नु चाहिँ काटेन अन्त यसले मेरो अलिकति भिजेन गर्थ्यो, अन्त अहिले चाहिँ बुझेर छ्यामा हुनुभएको छ हो, बाउले खेतला भन्नुभएको रहेछ, कस्तो दामी देखिरहेको छ भित्ता हो, आमा मुभीको जस्तो देखेन, अन्त अहिले चाहिँ छ्यामा र बुझ काट्नुहुँदैछ, म चाहिँ यहाँ साह्रो गरम भयो अन्त एकछिन बसेको, अब अलिकति मजा काटिसकेर चाहिँ, अन्त मैले चाहिँ आज काट्नु मात्रै भनेको जस्तो लाग्यो, अन्त यो मुनिको यो के जाति पनि सबै उखाल्नुपर्छ, अन्त यो काटेर सबै यस्तो बिच बिचमा राखिरहेको छ नि झन्, यसलाई चाहिँ डाङडुङ ओसार्ने अरे बाउले माथि ट्यारेसमा राख्ने अरे हो, ट्यारेस त्यहाँदेखि चाहिँ पानी आइहाल्यो नि प्लास्टिकले उडाउने अरे, कुन त पुग्छ है पुग्दैन प्लास्टिकले, अन्त सो गाइस अब फेरि तपाईँहरूसँग मिल्ने छु फाइनल हो, तपाईँलाई मैले भ्यू त अघि देखाइसकेँ, अन्त अनि म चाहिँ यता चाहिँ छ्यामा हुनुहुन्छन्, यता चाहिँ बोजू हुनुहुन्छन्, भर्खरै आउनु भएको हो पकाउनको निमित्त, भाइनु कस्तो मजाको निस्किएको छ माथि हो नि, यता फर्किँद कति चालेर पनि यो यतिकै हो, आइसुर देखिए देखिए मेरा तीन लोग आ चुका है यहाँ पर मेरा वो मदद करने के लिए, मैं इतना लकी हूँ क्योंकि मेरे पास इतना खेतला है, इतना दोस्त है, मेरा दोस्त भी अब यहाँ कटिंग कर रहा है, नहीं मान रहा था, मैंने इसको मना दिया फाइनली गाइस, एक काटेर सक्नु आँट्यो धान, यहाँ चाहिँ हात लाउनु हुँदैन नि त, तिनजनाले चाहिँ लास्टमा चाहिँ हात काट्छ अरे, लास्टै काटेर जाति भएको होइन, त्यही भएर काटिसक्यो हो, दाँत पनि हेरिराख्नुहोस् होला भाले ढुङ्गा तिर राखेर, छम्मक छम्मक तेरे पौजु पौ कसो कसो पौजु नि बुलाया
घाम लाग्यो तिर्खा लाग्यो बाह्र बज्नु आँटेछ कति सुरु धान काटिसक्यो ल गाइस अब चियासिया पनि खाइसकिहाल्यो अब यो त्यसको बुट्टा पनि उखालिहाल्नु पऱ्यो साथीभाइ भएकोलाई पनि प्लाक्लुक गरिहाल्नुपर्छ हो बाउहरू छ कि गएर उखाल्दैछ म चाहिँ जान्दैछु ल उखाल्नु साह्रै साह्रो पर्यो टोइलेट आउँला जस्तो भयो त्यही भएर चाहिँ यो कोदालो लिएर आएको हो अब यो कोदालोले चाहिँ हामी ठ्याक ठ्याकसँगले चाहिँ हामी उखाल्नेछौँ होइन बोजू बोजूलाई चाहिँ बिचारा सकेन अन्त त्यही भएर चाहिँ टक्टर्नुहोस् न टक्टर्ने काम दिएको अमिलो राट भएछ आदि तासिसक्यो यो आदि मेलो छ अब यो यति मात्रै रहेको छ हो म चाहिँ खाजा बनाउनु गएको धानको खोले खानुहुन्छ न रे त्यही भएर बनाउनु गएको रे धानको काम गर्दाखेरि झन्कै खोले खानु पऱ्यो आ डाइरेक्ट मुला लिएर जान्छु मुलाको अचार बनाउँछु धानको खोले बनाउँछु ग्राम ग्राम खानुहुन्छ न रे भनेर बेसी लानु पर्दैन तिनवटा भात हुन्छ र त्यो धानको चामलमा चाहिँ अलिक ढुङ्गा छ कि अन्त मजाले केलाउनु पर्छ अचार बनाउनु पर्छ हो
अब यो चाहिँ एकछिन बडा मोल्छु यहाँ अलिकति के जातिहरु लगाएर मात्र अब मैले यहाँ लगाए डल्ले खुर्सानीको पेस्ट यो चाहिँ हो उइसको के भन्छ प्याजको पत्ता हो यो छुर्पी पनि लगाए अब यसलाई चाहिँ सिनिकैसँगले मोलेर चाहिँ खाना पनि रेडी हुनु आट्यो ठो गर्नु भएछ है यो पाक्यो हेरौँ है हाय आमा गम जस्तो भइसक्यो चम्रो दामी भएछ लु धानको खोले यो चाहिँ लु अचार पनि बनियो खाना पनि पाक्यो हो यो मेसिनले बनाएको अचार भन्दाखेरि चाहिँ हातले स्वाङ स्वाङ पिसेको अचार चाहिँ मिठो हुन्छ नि त हो त्यही भएर यो मुलाको अचार बनाएको छु अब के कस्तो भयो हो दामी चाहिँ दामी नै भएको छ मेरो लागि चाहिँ अब ट्राई गरेर हेरौँ के कस्तो भयो है खानासँग कतिको मिल्छ खानु मन लागेन ल्या खानु मन लाग्यो किन आफै बनाएर खानुहोस् ल ल गाइस हेरौँ अब खाजा साजा खाएर है तल पनि सक्नु आँटे काम ल लु अचार पनि टेस्ट गरिहाल्नु पऱ्यो के कस्तो भएछन् दामी भएछ दामी म चाहिँ अब टेस्ट गरेको अलिकति खाएर फेरि खोलेसोले बनाउनु पर्ने छ खेतला नयाँ नखानु भन्छ मलाई त भोक लाग्यो दुई टक्कै बज्यो दामी भएछ बिहानको साग पनि थियो त्यो पनि लगाएर खाएको लु अन्त खोले खाइदियो ए सकिगएछ अफ गरम गरम भयो हो आज सक्नु आँटेछ अलिकति मात्रै रहेछ अनि म चाहिँ अब यो खाना पस्काएर मजाले सेलाइदिइराख्छु छु अहिले आएर खानु सजिलो हुन्छ त्यही भएर चाहिँ यही ड्याङ ड्याङ छिटो हुन्छ नि त यो धानको चामल साह्रो ट्याप ट्याप टाँसिन्छ हौ के भुँडी दुख्यो क्या बुझ्छु त होइन ए अन्त कटक्क परेर रुङ्गी फुसेर ए खानुहोस् है के कस्तो भयो खोर्सानी राम्रो लागेन भोलि जाइन्छ नमस्कार ल गाइस खायो अगायो पचायो अनि आजको भिडियो हेरिदिनु भएकोमा एकदम धेरै धन्यवाद हजुरहरूलाई फेरि मिलिङ याकको साथ नेक्स्ट भिडियोमा अब चाहिँ मेरो यो के काम छ भनेदेखिलाई चाहिँ गाईको खोले खोजेर गाईलाई खोले सोले बनाउनु छ हो अब रात परिहाल्छ साढे दुई भयो ल गाइस बाई बाई डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सेयर गर्नु पनि नबिर्सिनुहोस् होला आजको भिडियो एकदम धेरै लामो भयो तरै पनि बाई बाई